10 दिनपछि अचानक रक्ताम्बे लास फेला पर्यो। छेउमा स्प्राइटको बोतल र अनि त्यसपछि विषादी औषधि पनि फेला पर्यो र त्यो आत्महत्या हो भन्ने साबित गर्नको निम्ति कतै हत्या गरेर त्यो त राखिएन भनेर परिवारजनले शङ्का गरेको छ। जहाँसम्म युट्युबको कुरा हो नि, तपाईँहरूका यी क्यामेरा होइनन्, AK-47 भन्दा पनि शक्तिशाली बम र बारुद भन्दा पनि शक्तिशाली साधनहरू हतियारहरू तपाईँहरूसँग छ। सवाल आणविक बम तपाईँसँग छ, सहर झिलिमिली बनाउने कि विस्फोट गरिदिने, हिरोसिमा र नागासाकी जस्तो अधिकार तपाईँहरूको। तर आजकल क्यामेराको दुरुपयोग भएको छ। मलाई अपहरण गरियो, अपहरण गर्नुको मतलब फिरौती माग्छन् यो जरुरी छैन। विभिन्न तत्त्वहरूले जसरी अहिले समाजमा चेलीबेटी बालक वृद्धहरूलाई अपमानित गरिरहेका छन्, हिंसा थुपरेका छन्, तीमध्ये कसले उनको अपहरण गर्यो? अपहरण गरिसकेपछि अहिले प्राप्त हामीले जो सूचना प्राप्त गऱ्यौँ उनी कहिले फर्केर आउँदिनन्। म समाजसेवी भन्नुस् मिल्छ, समाजमा घटेका अन्याय अत्याचारको विरुद्धमा बोल्ने मान्छे हो त्यो भन्नुस् मिल्छ, पूर्व लडाकु जनमुक्ति सेनाको कम्पनी कमान्डर हो त्यो भन्नुस् मिल्छ, तर सामाजिक अभियन्ता भनेर यो माइक बुझ्नुभयो होइन? सामाजिक अभियन्ता भन्दा बित्तिकै म त्यो खोल ओढेर विदेशमा मान्छेले रगत पसिना बगाएर कमाएको पैसाबाट सामाजिक अभियन्ताको नाममा दिनमा लाखौँ रुपियाँ खर्च गरेर करोडौँको पजरमा चढ्ने ती गद्दार जस्तो म अभियन्ता होइन। यो कुरा ध्यान हो। यदि तपाईँले मलाई सामाजिक अभियन्ताको दर्जा दिनुहुन्छ भने माइक लैजाने र फुटाइदिन्छु म फेरि। के भन्न चाहन्छु भने अर्काको इज्जतमा धावा बोलेर पैसा कमाउने मेलोमेसो नगर्नु प्राङ्के भाइ। होस गर्नु, आँखा नचम्काउनु, हात नलम्काउनु। म माथि पनि उनले प्राङ्कको शिकारी नजर राखेका छन् र म उनलाई सद्बुद्धि पलाओस्, राम्रो गर्नुहोस्, पढ्नुहोस्, लेख्नुहोस्, केही गर्नुहोस्, हो गीत सङ्गीतमा लाग्नुहोस्, साहित्यमा लाग्नुहोस्, पत्रकारितामा राम्रो गर्नुहोस्। असार 13 गते घटेको घटना असार 19 गते लास भेटिन्छ त एउटा च्याउ टिप्न जाने मान्छेले भेट्छ। प्रशासन सुतेको छ, प्रशासन मरेको छ। हामी जस्ता दुखी गरिबहरूको खुन पसिनाबाट तिरेको करबाट तल भत्ता खाएर 9 दिनसम्म त्यहाँ अपरेसन गर्न किन छ त्यो लास प्रशासनले किन भेटेन छ तपाईँसँग यो जवाब? अभियन्ताको नाममा आएको राहत चर्लम्मै पार्ने शोषकहरू छन् नि अभियन्ताहरू। त्यसै गरेर तपाईँ एउटा मिडियाको कार्ड र एउटा खोल र कार्ड बोकेर लगाएर जनताको आँखा टोपलेर हिँड्ने मिडियाकर्मीले के हेर्नु भएको छ? स्मार्ट सिटी भनेर हामी चिन्छौँ। लगातार सविता भण्डारीको जुन ढङ्गको मृत्यु भयो त्यसको घाउ सेलाउन नपाउँदै, खाटा नलाग्दै, त्यसको विषयमा सत्य तथ्य बाहिर नआउँदै जसरी अहिले बबन्डर भएको छ सविता भण्डारी जस्तै नाम सुन्ने सुजिता भण्डारी जो भर्खर 23 वर्षको हुनुहुन्थ्यो। तपाईँहरूको यो क्यामेरा मात्रै होइन, क्यामेरा र कलममा जति ताकत छ बन्दुकमा छैन। बन्दुक एकपल्ट पड्क्यो भने एउटै गोली नोक्सान हुन्छ। तपाईँको क्यामेरा एकपल्ट पड्क्यो भने हिजो म पड्केको थिएँ तपाईँको क्यामेरा आज 1 मिलियन यानि कि 10 लाख। निर्मला पन्तको हत्या भयो नि, विषयवस्तु बाहिर आयो, अन्त्यसम्म किन पुगेन? अहिले सुजिताकै कुरा एकछिन इक्जाम्पल बताउँदा एकछिन है। भागीरथी भारतको हत्यारा खोइ, सविता भण्डारीको हत्यारा खोइ, सुजिता भण्डारीको हत्यारा खोइ। दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ आरएन न्युज नेपाल र आरएन न्युज नेपालको साथमा छु म भूपेन्द्र कराल। दर्शकबिन यति बेला सामाजिक सञ्जाल धेरै तातेको छ। चितवनको सुजिता भण्डारी मृत अवस्थामा फेला परिसकेपछि धेरै जसो मिडियाहरू यति बेला चितवनमा हुनुहुन्छ। चितवनको वास्तविकता कुरा अहिलेसम्म नआउँदा धेरै दर्शकहरूलाई के भएको होला र यसको वास्तविकता कहिले आउँछ यसको पर्खाइमा सारा दर्शकहरू बस्नुभएको छ। तर आज हामी यिनै विषयलाई सम्बन्धित रहेर हामीसँग हुनुहुन्छ PhD होल्डर। धेरै दर्शकहरूले त चिनि नै सक्नुभएको छ, मैले उहाँको धेरै परिचय दिनु नपर्ला, र समाजसेवी अशोक आले। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गर्नु। सर नमस्ते, स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। स्वागत छ, नमस्कार। पुनि सर सन्चै हुनुहुन्छ? तपाईँलाई मैले कुनै स्कुल कलेज वा युनिभर्सिटीमा नपढाए पनि सर भनिदिनु भयो, तपाईँलाई धन्यवाद दिन्छु। सन्चै छु, बिसन्चो भए त बेडमा हुन्थेँ होला।
एकदमै म पनि एउटा उमेरले सायद भाइ नै हुनुहुन्छ र पनि एउटा समाजलाई एउटा पस्ने हिसाबले एउटा सम्बोधन दिनुभयो अशोक सर भन्नुभयो एकदमै धन्यवाद म एकदमै ठिकै छु भन्नुपर्छ यति बेला म पुण्य सरलाई ठिकसँगले पुण्यजी नै भन्छु पुण्यजीतिर जान चाहन्छु यति बेला चितवन काण्ड एकदमै तात्तिएको छ सुजिता भण्डारी साथीकोमा जान्छु भनेर फोन गर्दै गरेकी सुजिता भण्डारी केही समयपछि म अपहरणमा परेँ र अहिले ठ्याक्कै मृत अवस्थामा फेला परेकी छिन् र यसको छानबिन सही तरिकाले भएको छ कि छैन त्यसको नतिजा त आउन बाँकी छ तर ठ्याक्कै एउटा पुण्यजीको विचारमा चितवन हत्या जुन यो विवस्ता हत्या भयो मृत अवस्थामा फेला परिन् यसको विषयमा पुण्यजी अहिले यति बेला कहीँ पनि बोल्नुभएको छैन जहाँसम्म लाग्छ किन होइन मैले बोलिरहेको छु फाटोफुटो त्यति धेरै लाउडली बोलेको छैन र चितवनलाई यो के भइरहेको छ चितवनमा के हुँदैछ चितवनमा राहु र केतुले किन ताण्डव गरिरहेको छ चितवनको कुण्डलीमा के शनिको 7.5 देखिएको हो एकपछि अर्को श्रृङ्खलाबद्ध घटनाहरू घटिरहेका छन् विभिन्न खालका हत्या हिंसा लुट अपहरण जस्ता घातक घटनाले चितवनलाई ग्रस्त बनाएको छ चितवन भनेको राजधानी पछिको स्मार्ट सिटी भनेर हामी चिन्छौँ र तपाईँलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु चाहे त्यो रवि रुवालीको आत्महत्या प्रकरण होस् चाहे रवि लामिछानेजी गिरफ्तार भएको केस होस् चाहे तपाईँले त्यहाँ सन्तोष दाईको हरिविजोग भएको कुरो फेरि सन्तोष देउजा भन्न खोजेको होइन अर्को सन्तोष दाई भन्ने हुनुहुन्थ्यो उहाँको कुरा होस् सन्तोष देउजा पनि त्यहीँ गएर चाहिँ आउँला त्यो सन्तोषजी मेरो मित्र हुनुहुन्छ भाइ पनि हुनुहुन्छ जुझारु पत्रकार हुनुहुन्छ र उहाँका अभिव्यक्तिहरू उहाँले दिँदाखेरि कतिपयले पुण्य गौतम त्यही लेभलको पुण्य गौतम हो त भनेर सोध्छन् नि कहिले क्या त्यसै गरी सन्तोषजी त्यही सन्तोषजी हो त भनेर शङ्का गर्न सकिन्छ यद्यपि यो विषयमा पछि आउँला अहिलेको हाम्रो यो सब्जेक्ट म्याटर होइन लगातार सविता भण्डारीको जुन ढङ्गको मृत्यु भयो त्यसको घाउ सेलाउन नपाउँदै खाटा नलाग्दै त्यसको विषयवत सत्य तथ्य बाहिर नआउँदै जसरी अहिले बबन्डर भएको छ सविता भण्डारी जस्तै नाम सुन्ने नै सुजिता भण्डारी जो भर्खर 23 वर्षको हुनुहुन्थ्यो ब्याचलर लेभल पास गरेर मास्टर्सको तयारी गर्दै हुनुहुन्थ्यो अथवा अस्ट्रेलिया जाने कि भनेर सोच्दै हुनुहुन्थ्यो उहाँको विभत्स लास प्राप्त भएको छ तपाईँले ठिकै भन्नुभयो यु आर एब्सोल्युटली करेक्ट उनी जब घरबाट बेपत्ता हुन्छन् त्यसपछि उनको फोन आउँछ म किडन्यापिङ भएँ मलाई अपहरण गरियो अपहरण गर्नुको मतलब फिरौती माग्छन् यो जरुरी छैन विभिन्न तत्त्वहरूले जसरी अहिले समाजमा चेलीबेटी बालक वृद्धहरूलाई अपमानित गरिरहेका छन् हिंसा थुपरेका छन् तीमध्ये कसले उनको अपहरण गर्यो अपहरण गरिसकेपछि अहिले प्राप्त हामीले जो सूचना प्राप्त गऱ्यौँ उनी कहिले फर्केर आउँदिनन् जीवनमा हरेस र चरेस दुवै नखाने सुजिता भण्डारी जो रूपकी रानी पनि थिइन् अत्यन्तै रूपवती अत्यन्तै शील स्वभाव भएकी महत्त्वकांक्षी केही गर्न चाहने मैले उनको परिवारजनसँग पनि कुराकानी गरेँ र मैले के इन्फर्मेसन पाएँ भने पुण्य गौतम दाईको इन्टरभ्यू भन्ने बित्तिकै उनले प्राथमिकताका साथ हेर्थिन् रे पारिवारिक सूत्रबाट पनि थाहा पाएँ म वास्तवमा भाव विह्वल भएको छु र उनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु हिजो मात्रैको कुरा म तपाईँलाई गर्दैछु जसरी 10 दिनपछि अचानक रक्ताम्य लास फेला पर्यो छेउमा स्प्राइटको बोतल र अनि त्यसपछि विषादी औषधि पनि फेला पर्यो र त्यो आत्महत्या हो भन्ने साबित गर्नको निम्ति कतै हत्या गरेर त्यो त राखिएन भनेर परिवारजनले शङ्का गरेको छ अब अहिले पोस्टमार्टम रिपोर्ट चाहिँ करिब आत्महत्या हो भन्ने साबित गर्नको निम्ति उनले झुन्डिएकी छैनन् के गरेकी छैनन् यो भएको छैन रेप भएको छैन त्यसकारण उनले त्यो विषादी औषधि खाएर स्प्राइट निलेर स्प्राइट खाएर उनको हत्या मतलब आत्महत्या हो भनेर पुष्टि गर्न खोजिसकेपछि हिजो उनको ठुलबा र उनको दिदीले त्यो लास बुझ्न मान्नु भएन म त्यहीँ थिएँ त्यहीँबाट हिजो त्यहाँ फर्केँ र म यति कुरा भन्न चाहन्छु यदि उनको हत्या गरिएको हो भने खबरदार हत्यारा अहिले कहाँ छ चाहे सातौं आसमान माथि रोकोस् चाहे जमिन मुनि छिपोस् 3 त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारबाही गर्नुपर्छ कठालो कराबजाप बनाउनुपर्छ किनभने अपराधी कसैको दाइ हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधीको कुनै भाषा हुँदैन भेष हुँदैन देश हुँदैन संस्कृति हुँदैन विलियम शेक्सपियरको पात्र साइलक भन्दा पनि खुङखार खालका रक्त पिपासुहरूलाई छोड्नु हुँदैन
अब आत्महत्या हो भने त तथ्य र प्रमाणसहित आउनु पर्यो। अब त्यहाँ गएको छ कतिपय मान्छेहरूले अलि रोएको मिलेन के, रुनुहोस् न, बरु भिख सामले ल्याएका छौँ भन्ने टाइपले उनीहरूको संवेदनामाथि गिचोल्न पाइँदैन। पुण्यजी, तपाईँले कुरा गर्दै जाँदाखेरि चर्चित पत्रकार, युट्युब पत्रकार भोजराज थापालाई रुवाउन लगाइयो, मान्छे रुवाउन लगाइयो अनि अन्तर्वार्ता खिचियो भन्ने खालको आरोप पनि थियो। तर उहाँले त्यो आरोपलाई पुष्टि पनि गरिसक्नु भएको छ। अहिले तपाईँ ठ्याक्कै यो कुरा पनि गर्नुभयो नि। मैले उहाँको नाम लिएको छैन, तपाईँले लिनुभयो। हुन त उहाँले त्यसमा आफ्ना मतहरू पनि स्पष्ट राख्नु भएको छ अरे, मैले हेर्न भ्याएको छैन। म भोजराज थापाजी मेरो भाइ हुनुहुन्छ, प्रतिभाशाली जुझारु पत्रकार हुनुहुन्छ, धेरै छोटो समयमा तरक्की गर्नुभएको छ। सन्तोष देउजा, भोजराजजी, भाग्यजी जस्ता भाइहरूलाई, साथीहरूलाई अगाडि बढ्नुहोस्, गो अहेड, विश यु अल द बेस्ट भन्न चाहन्छु। तर यदि त्यो काममा उहाँ मुछिनु भएको हो भने मलाई खेद छ, दुःख छ। भोजराजजी जस्तो मान्छेले त्यसो गर्नु होला भनेर मैले सोच्दा पनि सोच्दिनँ, र तथ्य र प्रमाणसहित आयो भने उहाँले आत्मालोचना गर्नु। ठिक छ, म हाम्रो सामाजिक अभियन्ता समाजसेवी अशोकजीतिर जान चाहन्छु। अशोकजी, तपाईँ त मिडियाको विरोधी नै हो होइन? होइन, तपाईँले मलाई के सोच्नु भएको छ? ज्ञानेन्द्र साई, म ज्ञानेन्द्र साई जस्तो सामाजिक अभियन्ता होइन, बुझ्नुभयो नि। म समाजसेवी भन्नुहोस् मिल्छ, समाजमा घटेका अन्याय अत्याचारको विरुद्धमा बोल्ने मान्छे त्यो भन्नुहोस् मिल्छ, पूर्व लडाकु जनमुक्ति सेनाको कम्पनी कमान्डर हो त्यो भन्नुहोस् मिल्छ, तर सामाजिक अभियन्ता भनेर यो माइक नतेर्साउनुहोस्, बुझ्नुभयो? होइन अशोकजी, होल्ड डाउन, रिसमा नआउनुहोस्। सही भन्दैछु, तपाईँलाई मैले सामाजिक अभियन्ता भन्दा बित्तिकै म त्यो खोल ओढेर विदेशमा मान्छेले रगत पसिना बगाएर कमाएको पैसाबाट सामाजिक अभियन्ताको नाममा दिनमा लाखौँ रुपियाँ खर्च गरेर करोडौँको पजेरोमा चढ्ने ती गद्दार जस्तो म अभियन्ता होइन, यो कुरा ध्यान हो। यदि तपाईँले मलाई सामाजिक अभियन्ताको दर्जा दिनुहुन्छ भने माइक लैजाने र फुटाइदिन्छु म फेरि। अशोकजी बुझ्नुभयो नि? अशोकजी सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। तपाईँ जस्ता सुन्नुहोस्, तपाईँहरू जस्ता युट्युबले गर्दा आज सामाजिक अभियन्ताको खोल ओढेर देश विदेशबाट आएको सहयोग आफ्नो नाममा गएर बाँड्दैछन्। कुन चाहिँ सामाजिक अभियन्ताले लिस्ट त्यहाँ तयार गरेको छ? ल मानिलिनुहोस्, हिजो सुर्खेतमा घटना घट्यो, हिजो बेलेन्चीमा घटना घट्यो, जति पनि सामाजिक अभियन्ता खोल ओढेर गएका सामाजिक अभियन्ताले कुन मान्छेले कुन ठाउँबाट कति सहयोग गर्यो भनेर लिस्ट तयार गर्यो छ तपाईँसँग प्रमाण छैन? त्यसैले म तपाईँलाई भन्छु, म एउटा अन्याय र अत्याचारको विरुद्धमा लड्ने मान्छे हो र बोल्ने मान्छे हो। हिजो पनि मेरो धारणा त्यही हो, हिजो पनि मेरो विचार त्यही हो र आज पनि मेरो। यदि तपाईँले मसँग कुरा गर्न चाहनुहुन्छ भने हो, पुण्य दाई एउटा पिएचडी होल्डर हुनुहुन्छ, उहाँसँग प्रमाण छ, किनकि उहाँसँग प्रुफ छ, उहाँलाई सम्बोधन गर्नुहोस्, त्यो म मान्छु। तर म कुनै सामाजिक अभियन्ता होइन र म सामाजिक अभियन्ताको खोल ओढेर चिन्निन चाहँदैन। ठिक छ, म तपाईँसँग कुरामा आउनेछु। अब प्रसङ्गमा आउनुहोस्, के हुन चाहनुहुन्छ भन्न। पुण्यजी, जस्तो उहाँले अघि भर्खर मात्रै भन्नुभयो, एउटा युट्युबरले डलर मात्रै खेती गरेको जस्तो कुराकानी पनि उहाँले गर्नुभयो। अर्को कुरा चाहिँ सामाजिक अभियन्ता बनेर गाडी पदेर चढ्ने र त्यसको पारदर्शिक चाहिँ हिसाब किताब नदेखाउने खालका कुराकानी पनि गर्नुभयो। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? उहाँले तितो यथार्थ कडा रूपमा प्रस्तुत गर्नुभयो, त्योभित्र यथार्थ छ। तर सामाजिक अभियन्ता भन्नेहरूको विषयमा चाहिँ उहाँले बोलेको कुरामा आई एग्री विथ यू, किनभने सामाजिक अभियन्ता बनेको छ अनि कामदाम केही छैन, अनि राहत व्यवसाय गरेको छ, ठेकदारी गरेको छ, प्रीतिबद्ध मोमेन्टसँग जोडिएको छ, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूसँग जोडिएर मण्डलीय तन्त्रको वकालत गरेको छ, राजनीति गरेको छ, अनि त्यसपछि लाखौँ लाख करोडौँ रुपियाँ झ्वाम पारेको छ, आम्दानी पारदर्शी छैन। उही शेरबहादुरजी अथवा अरू नेता जस्तै भ्रष्टाचारको विरोध गर्दा गर्दै भ्रष्टाचारी भएका मानिसहरूको मैले कमी देखेको छैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, ब्रदर कार्मारोज जस्तो विश्वप्रसिद्ध कृति लेखक फ्योदर दोस्तोवस्कीको एउटा स्वीकारोक्ति छ कि मानिसहरू भ्रष्टाचारको विरोध गर्दा गर्दै भ्रष्टाचारी भइदिन्छन् कालान्तरमा। एउटा कुनै कुण्ठित शोषितमा शोषक हुने प्रबल इच्छा हुनसक्छ, त्यसकारण उसले शोषकहरूको विरोध गरिरहेको हुन्छ। त्यस कारणले म भन्छु, जहाँसम्म युट्युबर मित्रहरूको कुरा छ, डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको चुनाव लडिरहँदा भनेका थिए, मसँग CNN छैन, BBC छैन, इन्टरनेसनल हेराल्ड ट्रिब्युन छैन, न्युयोर्क टाइम्स छैन, दुनियाँको सब टप कर्पोरेट मिडियाहरू कुनै पनि छैन, सबै विपक्षमा छन्। तर
आई विल बी द विनर, किनभने मसँग सोसल मिडिया छ, फेसबुक छ, युट्युब छ, सोसल साइटहरू छ। त्यस कारणले 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो तागतवर सोसियल मिडियालाई म सल्युट गर्छु। जहाँसम्म युट्युबको कुरा हो नि, तपाईँहरूका यी क्यामेरा होइनन्, AK-47 भन्दा पनि शक्तिशाली बम र बारुदभन्दा पनि शक्तिशाली साधनहरू, हतियारहरू तपाईँहरूसँग छ। सवाल आणविक बम तपाईँसँग छ, सहर झिलिमिली बनाउने कि विस्फोट गरिदिने, हिरोसिमा र नागासाकी जस्तो अधिकार तपाईँहरूको। तर आजकल क्यामेराको दुरुपयोग भएको छ। म भन्छु धेरै असल, धेरै राम्रा, धेरै गतिला, धेरै इमान्दार पत्रकारहरूको भिड वा मिडिया कर्मीको भिड वा युट्युबरको भिड वा केही यस्ता धमिरा, केही यस्ता भाइरस छन् जसले प्याङको नाममा अरूको मानहानि गरिरहेका छन्, इज्जतलाई धावा बोलिरहेका छन्। एकछिन लेट मी टेल यु आर भेरी जुनियर टु मी। म तपाईँलाई भन्दैछु अर्को कुरो के छ भने, हो अहिले के खेती भएको छ भने डलरको खेती भनेर म ठ्याक्कै त्यो शब्द प्रयोग गर्न चाहन्न, सरी टु से, मेरो डिग्निटीले दिँदैन। डलर त खुत्रुकेमा झर्रा, तर त्यसको सदुपयोग गरौँ न साथी हो। युट्युब चलाइसकेपछि पैसा आउला, आम्दानी होला। अब युट्युबे बुङ्गा भन्नेहरूलाई सन्तोष देउजाजीले सायद ठिकै जवाब दिनुभएको छ, मेरो ब्याङ्क ब्यालेन्स चेक गरौँ भनेर, त्यसमा अन्यथा लिन्न। र मैले भन्न खोजेको के भने, युट्युबरहरू आफ्नो लिमिटमा बस्ने, सम्मान प्राप्त गर्ने, त्यसपछि सामाजिक सुरक्षामा खलल नपुर्याउने, आत्मसम्मान जगाउने। के युट्युबमा मैले देखेको छैन मास्टर डिग्री गरेको, राजनीतिक पृष्ठभूमि बोकेको, राम्रो मिडियाकर्मी हुने लक्षण बोकेको, राष्ट्रिय टेलिभिजनमा काम गरेका पत्रकार मित्रहरू पनि हुनुहुन्छ। तपाईँहरू जस्तो न्यू जेनेरेसन पनि छ, त्यसकारण यु आर मोस्ट वेलकम। तर कुरा चाहिँ के हो भने, अहिले युट्युब र सोसल मिडियाको दुरुपयोग गर्ने केही मुठ्ठीभर मान्छेले तपाईँहरूको इज्जतमाथि धावा बोले। तपाईँहरू सजग हुनुहोस्, यु हेभ टु बी भेरी केयरफुल। द्याट्स अल। पुण्यजी, तपाईँले यो भन्दै गर्दाखेरि जस्तो अहिले जति पनि मिडियाहरू हुनुहुन्छ, मिडियाहरूले अलिकति आफू डाउन हुनेसम्मका कामहरू गर्नुभएको छ, यो त पारदर्शिक नै छ। हजुर। तर पटक पटक मिडियालाई म एउटा कुरा के भन्न चाहन्छु भने, यो मेरो मिडियाको थ्रुबाट क्वेसन हो तपाईँलाई पनि र यो सरकारलाई पनि। यदि यहाँनिर कुरा के आयो भने, जताततैबाट एउटै कुराको मलाई चर्चा परिचर्चा के भयो भने, मिडिया डलरको पछाडि मात्रै लाग्छ, डलरको लागि मात्रै जान्छ, डलर कमाउँछ आउँछ भन्ने खालका कुरा हो। यो तपाईँ पनि मिडिया कर्मी, जवाफ दिनु। त्यही त मैले यही कुरा भन्दैछु तपाईँलाई। तपाईँले यो विषयलाई कसरी लिनुभएको छ, कसरी सोच्नुहुन्छ र कसरी यसको स्पष्टीकरण दिनुहुन्छ। किनभने पुण्य गौतम भनेपछि धेरै दर्शकहरूले हरेक कुराको चासो र जिज्ञासा थाहा पाउनको लागि तपाईँको हरेक अन्तर्वार्ता हेर्ने गर्नुहुन्छ। तर अहिले अधिकांश ठाउँमा एउटा युट्युबरलाई नराम्रो विकृति विसङ्गति तरिकाले पनि लिइरहेको स्थिति छ। धेरै फोन आयो मलाई। हजुर किशोरजी, त्यसको उत्तर म दिन्छु त। पुण्यजी, जस्तो तपाईँलाई अहिले जति पनि मिडियालाई एउटा किसिमको आरोप छ, यस आरोपप्रति चाहिँ तपाईँले अलिकति स्पष्ट कुरा बोलिदिनुहोस् कि साँच्चीकै नेपाली मिडियाहरू डलरकै पछाडि दौडेका हुन् या चाहिँ आम दर्शकलाई, आम जनतालाई चाहिँ डलरको पछाडि दौडेको जस्तो देखिएको? तपाईँले रङ नम्बरमा डायल गर्नुभयो कि क्या हो? यसको जवाब त मिडिया कर्मीले दिनुपर्छ। म सम्बन्धित सरकारवाला मान्छे होइन, त्यसकारण म के भन्छु भने, मैले अघि नै भने तपाईँ पनि बारम्बार मिडियासँग फेस गरिरहनुहुन्छ नि त। मिडिया 12 वर्ष रामायण पढाए, सीता कसको जोई भन्दा हनुमानको भने जस्तो कुरा नगर्नु न। मैले कुरा गरिसकेँ, बरु उहाँलाई सोध्नुहोस् मेरो यसमा जस्टिफिकेसन के हो भने नि भाइ अथवा मित्र जे भनौँ, तपाईँहरू अहिले नयाँ मिडिया, न्यू मिडियामा एकदम आफ्नो सिक्का जमाइरहनु भएको छ, भविष्य अजमाउने कोसिस गर्नुभएको छ। तपाईँलाई म रेफरेन्स दिन्छु, ल्यारी किङदेखि करण थापरसम्म, विजय कुमारदेखि भूषण दाहालसम्म र अहिलेका विभिन्न खालका राम्रा युट्युबर साथीहरू हुनुहुन्छ। तपाईँहरू सबै मिलेर अगाडि बढ्नुहोस्। म त यहीँ भाँड भइयो देखिरहेको छु, यहीँ गाँड कोराकोर भुँडी फराफर भइरहेको छ। एकले अर्काको कुरा काट्ने, एकले अर्कालाई सिद्धाउन खोज्ने, यो के भइरहेको छ? म एकजना त्यो दुब्लो पातलो यसो ठुलो हुरी आउँदा पनि गोजीमा 2टा 1-1 किलोको ढुङ्गा नराखे उडाउने खालको के धमाका फमाका भन्ने भाइलाई के भन्न चाहन्छु भने, अर्काको इज्जतमा धावा बोलेर पैसा कमाउने मेलोमेसो नगर्नु प्राङ्के भाइ। होस गर्नु, आँखा नचम्काउनु, हात नलम्काउनु। म माथि पनि उनले प्राङ्कको शिकारी नजर राखेका छन्
र म उनलाई सद्बुद्धि पलाओस्, राम्रो गर्नुहोस्, पढ्नुहोस्, लेख्नुहोस्, केही गर्नुहोस्, हो गीत सङ्गीतमा लाग्नुहोस्, साहित्यमा लाग्नुहोस्, पत्रकारितामा राम्रो गर्नुहोस्। ए बाबा तपाईँहरूको यु हेभ भेरी ब्राइट फ्युचर क्या, म देखिरहेको छु। तपाईँहरूको टिमले पनि राम्रो गरिरहेको छ नि त, अगाडि बढ्नुहोस् न। ए अर्कालाई उचालेको छ, पछारेको छ, अर्काको इज्जतमा धावा बोलेको छ, घरबार विघटन गरिदिएको छ, फुटाएको छ, गाँड कोराकोर गरेको छ, भुँडी फोराफोर गरेको छ, यस्तो काहीँ हुन्छ? त्यस कारणले गर्दाखेरि तपाईँ मिडियाकर्मी हो भने तपाईँ पुलिस हुने होइन, पुलिस जस्तो केरकार शाखाको हवलदार जस्तो बन्ने होइन। तपाईँ मिडियाकर्मी हो भने न्यायाधीश पल्टने होइन, तपाईँ मिडियाकर्मी हो भने राजनीति गर्ने होइन। त्यस कारणले गर्दाखेरि म भन्छु कि मिडियाको आफ्नो इथिक्स हुन्छ, धर्म हुन्छ, मिडिया कन्ट्रोल भन्ने अङ्ग्रेजी कति राम्रो बुझ्नुहुन्छ भाइ बहिनीहरूले। म सबै साथीहरूलाई, मिडियाकर्मी साथीहरूलाई तपाईँहरूको जन्मदिनको सूचना दिनुहोस्, प्रत्येकलाई रिटन बाई नोम चोम्स्की त्यो किताब थम्ब्याइदिउँला, त्यहाँ मिडिया सम्बन्धी सबै कुराहरू छ। द्याट्स अल। अब उहाँको कुरा सुन्नुहोस्। जस्तो तपाईँले बारम्बार अब तपाईँ त विभिन्न विषयमा चाहिँ बोल्दै पनि आउनुहुन्छ। हिजो अस्ति मात्रै हाम्रो एउटा अन्तर्वार्तामा तपाईँले निकै चाहिँ जोरदारका साथ भन्नुभयो युट्युबरहरूलाई, मिडियाहरूलाई। तर नेपाली मिडियाहरू जति पनि हुनुहुन्छ, कोही कसैले यस्ता कामहरू गर्नुभएको छ, त्यो राम्रा काम गर्नेलाई पनि नराम्रो दृष्टिकोणले हेर्ने अहिले वातावरण बनेको छ। तर तपाईँ ठ्याक्कै बारम्बार यो एउटै कुरामा मात्रै जोड्न चाहनुहुन्छ। तपाईँले यो युट्युबरलाई डलर डलर भन्नुको कारण? अब तपाईँ सुन्नुहोस्, जसरी अहिले भर्खरै सुन्नुभयो नि पुण्यदाले के भन्नुभयो, यो तपाईँको क्यामेरा होइन, यो AK-47 हो, यो हतियार हो। जसरी पोलिटिकल एथ्रोसी कम्स फ्रम ब्यारेल अफ द गन भन्छ अङ्ग्रेजीमा, नेपालीमा भनिदेऊ, राज्य सत्ता चलाउन र टिकाउनलाई बन्दुक चाहिन्छ। त्यो बन्दुक केको लागि, कहाँ युज गर्ने? निमुखा गरिब जनतामाथि युज गर्ने कि देशद्रोही सामन्तवाद विस्तारवादको विरुद्धमा युज गर्ने? त्यो कसको हातमा हुन्छ? नेपाली सेनाको हातमा। भने तपाईहरूले लाखौँ रुपियाँ खर्च गरेर किनेको क्यामेरा कहाँ युज गर्ने? हाम्रो दाइले भन्नुभयो नि भर्खरै तपाईँहरूलाई, तपाईँहरूको यो क्यामेरा मात्रै होइन, क्यामेरा र कलममा जति ताकत छ बन्दुकमा छैन। बन्दुक एकपल्ट पड्क्यो भने एउटै गोली नोक्सान हुन्छ। तपाईँको क्यामेरा एकपल्ट पड्क्यो भने, हिजो म पड्केको थिएँ तपाईँको क्यामेरा, आज 1 मिलियन यानि कि 10 लाख जनता पड्केका छन् नि। 10 लाख भ्युजको सलामी खाएछ पेजमा। 1.1 मिलियन भ्युजको मैले सलामी खाछु। तर त्यति बेला मैले के भनेको थिएँ तपाईँहरूलाई, तपाईँहरू युट्युब चलाउनुहुन्छ, मिडियाकर्मी हो, तपाईँहरूले राम्रो काम गर्नुभएको छ कतिपय ठाउँमा, र सबै काम नराम्रो म भन्दैन। तर तपाईँहरू जति पनि मिडियाकर्मी हुनुहुन्छ, निर्मला पन्तको हत्या भयो नि, विषयवस्तु बाहिर आयो, अन्त्यसम्म किन पुगेन? अहिले सुजिताकै कुरा एकछिन इक्जाम्पल गौतम दा, एकछिन है। भागीरथी भारतको हत्यारा खोइ, सविता भण्डारीको हत्यारा खोइ, सुजिता भण्डारीको हत्यारा खोइ, यस्ता हत्या। सुजिता पछि तपाईँले अहिले हेर्नु भएको छैन, चितवनमा अर्को काण्ड घटिसक्यो दाइ, बिनाको काण्ड, बिना अपहरण परिसकेको छ। फेरि आज बिहान मात्रै एकजना बिना भन्ने बहिनी अपहरण परेछ, खबर आइसकेको छ। त्यो विषयलाई नखुलाउँ। र म के भन्छु भन्दा, जसरी पुण्य गौतम दाइले तपाईँलाई अङ्ग्रेजी नेपाली सबै कुराबाट जुन सिकाउनु भयो, त्यो कुरालाई फलो गर्नुहोस्। यदि तपाईँ मिडियाकर्मी हो, सञ्चारकर्मी हो भने राम्रोसँग पढ्नुहोस्, बुझ्नुहोस्। उहाँले भन्नुभयो चितवन काण्ड जुन विषय छ, असार 13 गते घटेको घटना, असार 19 गते लास भेटिन्छ त एउटा च्याउ टिप्न जाने मान्छेले भेट्छ। प्रशासन सुतेको छ, प्रशासन मरेको छ। हामी जस्ता दुखी गरिबहरूको खुन पसिनाबाट तिरेको करबाट तलब भत्ता खाएर 9 दिनसम्म त्यहाँ अपरेसन गर्न किन छ? त्यो लास प्रशासनले किन भेटेन? छ तपाईँसँग यो जवाफ? एउटा कुरा। अर्को कुरा, तपाईँ जस्तै मिडिया कर्मीहरू जसरी सामाजिक अभियन्ताको खोल ओढेर अभियन्ताको नाममा आएको राहत चर्लम्मै पार्ने शोषकहरू छन् नि अभियन्ताहरू, त्यसै गरेर तपाईँ एउटा मिडियाको कार्ड र एउटा खोल र कार्ड बोकेर लगाएर जनताको आँखा टोपलेर हिँड्ने मिडिया कर्मीले के हेर्नु भएको छ? तपाईहरु ठ्याक्कै प्रुफ छ यसले यति भनिदिन्छु भनेर खाको प्रुफ छ? कसको छ तपाईले थाहा पाउनु बारे छ भन्नुस् न। त्यो नआतिनुस्, आउँछ मौका आउँछ, पर्खिदैन, बगेको खोला फर्किँदैन। प्रतीक्षा गर्नुस्, प्रतीक्षाको फल मिठो हुन्छ र पाप धुरीबाट कुर्लिन्छ। एउटा कुरा भन्छु तपाईलाई,
हिजोको जनमुक्ति सेनामा लडेको मान्छे हुँ। छातीमा गोली अझै पनि छ, हेर्न सक्नुहुन्छ। त्यति बेला हामीलाई लिडिङ गर्ने प्रचण्ड पुष्पकमल दाहाल भूमिगत भएर लखनऊ बसेर हामीलाई दुनियाँ ठाउँ लडाएर 12,000 नेपाली जनताका छोराछोरीको रगतमा होली खेल्ने मान्छेलाई तपाईँले देख्नु भएको छ। राज्य सत्तासम्म वेट प्रसङ्गमा जुटिया छ, जुटिया छ। तपाईँले कुरा एउटा कुरा सुन्नुहोस्, तपाईँ मिडियाकर्मी एउटा कुरा सुन्नुहोस्। कुनै पनि विषयवस्तुलाई तपाईँहरूले व्याख्या गरेर ल्याउनु चाहिँ कुरो बदला साइमा आउँछ। जसरी जनताको खुन पसिनासँग खेल्ने मान्छेको पाप धुरीबाट कुर्लिएको छ, एउटा छोरा पनि हो। यसै गरेर अहिले पनि जति पनि यो हत्या हिंसा आतङ्कको पछाडि जुन छ नि, जसको हात छ, कि त प्रशासनको हात हुनुपर्छ। जसरी चितवनको सविता भण्डारीको केसको पछाडि त्यहाँको डिएसपीको हात छ नि। ठिक छ, म तपाईँसँग कुरा गर्छु अशोकजी एकैछिन। म पुनिजीसँग कुरा गर्छु। पुनिजी, जस्तो धेरैवटा काण्ड अघि पनि तपाईँले भन्नुभयो, सायद 5-7वटा नाम त लिनुभयो। यो चितवनमा मात्रै किन गर्छ? चितवन महानगरपालिकाले महिला मेयर पाएको महानगरपालिकाले महिलाकै सुरक्षा नहुनुको कारण के हो? तपाईँले त मलाई यसरी प्रश्न राख्नुहुन्छ कि मानौँ मलाई 5 वर्षको फुच्चे हुँदै बनझाँक्री लगेर रिठे झाँक्री बनाएर छोडिदियो र मैले भविष्यवाणी गर्न सकौँ, यो सम्भव छैन। चितवन अहिले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, अपराधको केन्द्र बन्नु हुँदैन, स्मार्ट सिटी बन्नुपर्छ भन्ने मान्यता हामीले लिएका छौँ। देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गतिको विरुद्ध हामीले आवाज बुलन्द गरिरहँदा चितवनमा कतिपय मिडियाकर्मी साथीहरूले त कानै खुसी गर्न थाल्नु भएछ। अब एउटा डेरा त चितवनमै लिनुपर्ने हो। कति धाउने यहाँबाट काण्डको खातपाती खात लागेको छ। म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने चितवनको एसपी सरसँग हामीले कुराकानी गरौँ। हि इज भेरी कम्पिटेन्ट पुलिस अफिसर, आई नो भेरी वेल अबाउट हिम। ट्र्याक रेकर्ड एन्ड हिस्ट्री पनि राम्रो छ। तर एक घटनाको विषयमा विथ एभिडेन्स उहाँले अध्ययन गर्नुपर्छ र दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। क्रिमिनोलोजीको पोइन्ट अफ भ्यूबाट अध्ययन गरेर, जस्तो कि अभियुक्तको कसैलाई अपराधी भन्नु अगाडि अदालतले उसलाई करार नगरेसम्म अपराधी भन्ने चलन छैन, त्यसलाई अभियुक्त भनिन्छ। अभियुक्तको विषयमा छानबिन गर्नु पर्यो। अपराधी हो भने कडाभन्दा कडा सजाय नदिँदाखेरि दण्डहीनता मौलाउँछ। र चितवन अहिले एउटा क्राइम हब जस्तो बनेको छ, यस्तो नहोस् म कामना गर्छु। म पनि कहिलेकाहीँ साह्रै दुखी र भावुक हुन्छु। मेरो जिल्लाको छेउमा छ नारायणी अञ्चल अन्तर्गत मेरो पनि निजगढ भयो घर। त्यस कारणले गर्दाखेरि चितवनमा हाम्रा इष्टमित्र आफन्तहरू खुबै हुनुहुन्छ। पहिला 75वटा जिल्ला हुँदा त्यसलाई 76 जिल्ला भनिन्थ्यो, अहिले 78वटा हुँदाखेरि 79 जिल्ला भनेर त्यसलाई भन्न सकिन्छ। त्यसकारण शिक्षा र चेतनाको केन्द्र भएको चितवनमा घरेलु हिंसा हत्या यस्तो काम नहोस्, आत्महत्या हत्या जस्ता वारदात नहोस् भनेर वी हेभ टु बी भेरी केयरफुल। त्यसो पुनि सर, तपाईँले अस्ति जुन एउटा यो इन्द्रणी कार्यक्रमको छत्रसाईलाई जुन एउटा रोपाई गर्ने क्रममा त्यहाँ चाहिँ रेस्लरलाई चाहिँ त्यो हिलोमा एउटा पछार गर्ने खालको भिडियो पनि निकै भाइरल भयो। यो हेर्नुभयो कि भएन? किन नहेर्ने? नहेरौँ भन्दा पनि जब तपाईँ स्क्रोल गर्नुहुन्छ भिडियो तपाईँको स्क्रिनमा देखा परिहाल्छ। त्यस कारण मैले हेरेँ। फेरि बिचरा भाइ कदमा जति होचो हुनुहुन्छ, गायनमा त्यत्तिकै फुर्तिलो हुनुहुन्छ छत्रसाई भाइ। उहाँले मसँग दुखेसो पनि व्यक्त गर्नुभयो। जुरेली बहिनी जसको नाम अस्मिता हो, उहाँले पनि वास्तवमा मसँग अलिकति दुखेसो गर्नुभयो। मैले चाहिँ अलिकति व्यङ्ग्यपूर्वक के हो यो, को हो यिनीहरू, हिले माछा जस्तो पछारिए त, नेपाली संस्कृतिलाई रुझेन है, पचेन है, भिजेन है, यस्तो गर्नु भएन। ओहो छत्रसाई भाइ हुनुहुँदो रहेछ, अस्मिता बहिनी हुनुहुँदो रहेछ। रेसलिङ खेल्न त रिङमा हो, WWE को गोल्ड क्लास रेसलर तपाईँ हुनुहोस्, मेरो शुभकामना छ। तर त्यहाँ आएर चाहिँ आफ्नो प्रतिभा दुरुपयोग नगर्नुहोस् न भनेको थिएँ। बिचरा कलाकार रेसलर अलिकति मनैदेखि भावुक हुनुहुन्छ, उहाँहरूले गुनासो गर्नुभयो। म कृष्ण कडेलजीले पनि मलाई फोन गर्नुभएको थियो र उहाँलाई पनि म के भन्न चाहन्छु भने आई लाइक टु रिक्वेस्ट टु प्लिज यु किप प्यासेन्स। तपाईँलाई म के भन्न चाहन्छु भने कृष्णजी, तपाईँ त्यही कृष्ण हुनुपर्छ जसले इन्द्रेणी मार्फत नेपालको कला संस्कृतिलाई सभ्यता र भव्यतापूर्वक प्रस्तुत गर्नुपर्छ, गरिमामय बनाउनुपर्छ। हाम्रो संस्कृति भनेको पश्चिमाहरूको जस्तो खाउ पिउ मोज गर, दुनियाँ रङ्गिन्छ भोज गर, अनि अर्धनग्न आदि इत्यादि होइन। तपाईँले जे भन्नुहोस् त्यसको बारेमा तपाईँ डिफेन्स गर्न खोजिरहनु भएको छ। आई कान्ट एग्री विथ यु।
यहाँबाट म भन्न चाहन्छु र त्यहाँनिर आगामी दिनमा अब यो फेरि असार 15ले कतिलाई एकदमै रमाइलो सुखमय जिन्दगी बनाइदिन्छ, दही चिउरा खुवाउँछ, हसमुख बनाउँछ। बेचारा हरिप्रसाद पराजुली भन्ने एउटा मन्त्रीको 5 वर्ष अगाडि जागिर साहेब मन्त्री सन्त्री चैट भयो। अब हिलोमा के गर्नुहुन्छ, असार 15 कि कमाल हो। तर अब फेरि यस्तो अप्रिय घटना नघटोस्, उहाँहरू दुवैको उत्तरोत्तर प्रगतिको कामना गर्छु। अनि यही विषयलाई लिएर धेरैले चाहिँ इन्द्रेणी कार्यक्रम बन्द हुनुपर्छ भन्ने खालका टिका टिप्पणी पनि आए नि। को धेरैले भने, मैले त भनेको छैन। होइन, हाम्रो सामाजिक सञ्जालमा चाहिँ सुन्यौँ र यिनी कुराहरूमा चाहिँ धेरै टिका टिप्पणी बन्द गर्ने नगर्ने अधिकार कृष्ण कडेलजीलाई छ र टेलिभिजन कर्मी हुनुहुन्छ उहाँ। र म त भन्छु टेलिभिजनले पनि बन्द गर्ने नगर्ने त्यसको निर्णय लिन किन सक्दैन भने त्यसको सर्वाधिकार कृष्णजीसँग छ। तर जनताको मर्म र भावनालाई आत्मसात गर्यो भने यो चम्किँदै जान्छ। अब जनताको मर्म भावनालाई आत्मसात गरेन भने त कसरी बन्द गर्नै पर्दैन। अब उही तपाईँको टाट पल्टिएको जमिनदार चौधरी जस्तो हालतमा पुग्छ। ठिक छ अशोकजी, अब हामी केही कुराहरू अरूतिर पनि जोड्यौँ। अब यो प्रसङ्ग त छँदैछ, यिनी विषयवस्तु त छँदैछन्। छिटै गर्नुहोस् है। आज पुण्यजीसँग तपाईँको भेट भएको छ, सायद तपाईँले हामीलाई धेरै रिक्वेस्ट पनि गरिरहनु भएको थियो। पुण्यजीसँग पहिलोचोटि भेट्नु भएको हो या चाहिँ योभन्दा पहिले भेटिसक्नु भएको? विशेष गरेर अहिले जति पनि तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ तपाईँलाई एकदमै धन्यवाद भन्छु हृदयदेखि नै। होइन, अघि पछि हाम्रा जे जस्ता तितामिठा कुरा भयो भने आज हाम्रो एउटा पिएचडी होल्डर तथा यो विश्वले चिनिएको मान्छेसँग म भेट्न पाउँदा एकदमै हर्ष उल्लासित त छु नै। र त्योमाथि हाम्रो आज पहिलो भेट पनि हो र अबको भेट चाहिँ हाम्रो निरन्तर रहनेछ। दाइसँग सँगै यसरी बोल्न पाउँदा, क्यामेरा फेरमा देख्न पाउँदा एकदमै आभारी छु। र अलिकति मैले तपाईँले क्वेसन गर्नुभन्दा पनि मैले आफै प्रश्न गरेँ आफैलाई। जसरी तपाईँले हाम्रो पुण्यगौतम दाइलाई प्रश्न गर्नुभयो, असार 15 को विषयलाई लिएर जुरेली यानि कि रेस्लिङ खेलाडी हुनुहुन्छ र एउटा कदमा छोटो भयो नि कलामा एकदमै उच्च भएको भ्याइ छत्रसाई, म उहाँसँग भेटेको पनि छु। म इन्द्रेणीमा गएर उहाँसँग छलफल गरेर कुराकानी गरेर पनि आएको छु। सबैजना भेटेर कृष्ण दाईलाई मैले चिन्छु, सबैलाई चिन्छु। र यो विषयमा तपाईँले सोध्नुभन्दा पहिला दाईले दिएको प्रश्नसँगै म अलिकति विषयवस्तु के जोड्न गएँ त भन्दाखेरि यहाँनिर के हाम्रो सोचाइ जुन छ नि एउटा सकारात्मक सोचाइ छ, एउटा नकारात्मक छ के। हामीले कुनै पनि चिजलाई एकतर्फी होइन द्वन्द्वात्मक तरिकाले बुझ्नुपर्ने हुन्छ के। बुझ्नु पनि एउटा कुरा त त्यो अस्मिता जुरेली र छत्रसाई भाइको विषयलाई हाइलाइट कसले गरायो? जब छ तपाईँसँग तपाईँहरू जस्ता क्यामेरावालाले गराएको। मैले त्यही भएर तपाईँहरूलाई बार बार के भन्छु भन्दा तपाईँहरू मिडियाकर्मी युट्युबर हो र डलरको पछि भाग्छ भन्नुको कारण अब मैले दिएँ नि तपाईँलाई स्पष्टीकरण। यदि त्यो असार 15 भन्दा किसानहरूको दिन हो नि, वर्ष दिनसम्म किसानहरूले मेहनत गर्दा तपाईँ कुन चाहिँ युट्युबको मान्छे गएर मानो रोपेर मुरी फलाउने किसानको भिडियो आउट गर्नु भएको छ? दाइ छैन नि। असार 15 को एउटा नेपालीको पर्व दही चिउरा खाने दिन हिलोमा खेलेर रमाइलो गर्ने एउटा कलाकार गएको ठाउँमा क्यामेरा बोकेर गएर एउटा रेस्लिङ विषयलाई लिएर अस्मिता जुरेलीको दागमाथि जुन धब्बा लगाउनु हो नि, कसले? त्यसको श्रेय मिडियाकर्मी ल्याउनुपर्छ या त कृष्ण दाईले खुद ल्याउनुपर्छ। कृष्ण दाई यदि जान्थे भने क्यामेरा लिएर किन गए? तिनी कलाकार हुन्, ठिक छ, देशव्यापी रूपमा चिनिएका छन्। साना साना बालकदेखि लिएर अहिले कलौटेसम्म वृद्धालयसम्म उहाँले हाइलाइट गराउनु भएको छ, गरिब दुःखीको सेवा गर्नु भएको छ भने असार 15 को जुन एउटा नेपाली संस्कारलाई झल्काउन जाने बेलामा क्यामेरा लिएर जानुपर्ने आवश्यकता किन? यहाँनिर म जवाब गर्छु। सवाल जुन गरे जवाब चाहिन्छ। र अर्को कुरा, जुरेली र छत्रसाईलाई गलत भन्ने मान्छेलाई मैले के भन्छु भन्दा फर्केर तिमीहरू पनि आफूलाई एकपल्ट हेर। रेस्लिङ खेल्ने खेलाडी सामान्य एउटा कलाकारसँग हिलो लगाएर हिलोमा ढल्दैमा त्यो कुनै अपराध भएको छैन। किन भन्दा दिन दहाडै दुनियाँका छोरी चेली बेटीलाई बलात्कार गरेर साँडे जस्तो भएर हिँड्ने साँडेहरू यहाँ दिन दहाडै हिँड्न सक्ने भने एउटा कलाकार र एउटा रेस्लिङ खेलाडी हिलोमा असार 15 बनाउँदैमा के को टाउको दुखाइ? यति हो मेरो भनाइ। बुझ्नु भयो? ठिकै छ। अब मिलाएर बुझ्नु भएन नि तपाईँले? पुण्यजी आफ्नो व्यस्त समय दिनुभयो, यसको लागि तपाईँहरूलाई दुवैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अशोकजीसँग तपाईँले भेट भएर आज गफ गर्न पाउँदाखेरि हजुरलाई चाहिँ कस्तो लागिरहेको छ? First of all, I would like to express my gratitude to all media, especially उहाँलाई पनि म
थ्याङ्क्स भन्न चाहन्छु। उहाँमा एउटा ऊर्जा छ, आगो छ। नेपालमा जुन उपलब्धिहरू प्राप्त भएको छ अहिले गणतन्त्र लगायत त्यो प्राप्त गर्नको निम्ति विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर लगानी हामीले पनि गरेका छौँ। वान्स अपन अ टाइम मेरै पोलिटिकल हिस्ट्री हेर्नुहुन्छ भने 2045 सालमा अनिरा सोब्यू छैटौँमा तत्कालीन मोहन वैद्य र कमरेड प्रचण्डले नेतृत्व गरेको अनिरा सोब्यू छैटौँमा सङ्गठित भएर 2046 सालको जनआन्दोलनमा केटाकेटी उमेरमै लागेको र 2048 सालमा सबैभन्दा कान्छो पार्टी सदस्यको रूपमा मैले पार्टी सदस्यता प्राप्त गरेको हुँ र 2052 सालको जनयुद्ध सुरु हुँदा त म अखिलको नेतृत्वदायी पङ्क्तिमा थिएँ जिल्लाको। 52 साल फागुन 1 मा जनयुद्ध सुरु हुँदा चैत्र 15 कि 14 गतेमा पक्राउ परेको थिएँ र त्यसपछि पटक पटक गरेर अहिले 23 चोटिसम्म देश जनता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्दा हिरासतमा जानु परेको छ र उहाँ पनि एउटा जनआन्दोलन र जनयुद्धको रापमा चापले पैदा गरेको प्रतिभा हुनुहुन्छ, हुनर छ। उहाँको मनमा पाप छैन, आफ्नो कुरा स्पष्ट राख्नु भएको छ। उहाँका कतिपय कुरामा म असहमत होला, उहाँ मेरो कुरामा असहमत हुनुहोला। भोल्टेयरको एउटा भनाइ छ, म तपाईँसँग असहमत हुन सक्छु तर तपाईँको तर्कको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्नुभएको थियो। र म के भन्न चाहन्छु भने जस्तो कि युट्युबर मित्रहरूप्रति सामाजिक सञ्जालप्रति हामी हार्दिक आभारी छौँ। धेरै राम्रो छ, अगाडि बढ्नुहोस्। तर यसमा भएका कमी कमजोरी गर्ने मान्छेहरूलाई तपाईँहरूले सच्याउँदै अगाडि बढ्नुहोस्। विश यू अल द बेस्ट, अलवेज बी ह्याप्पी भन्न चाहन्छु र उहाँको पनि उज्जवल भविष्यको कामना गर्छु। अशोकजी विशेष गरेर थ्याङ्क यू सो मच पुण्यकर्म दाईलाई। एकदमै आफूले भित्र लागेका मनका कुराहरू स्पष्ट पारिदिनु भएको छ यहाँ मिडियाको सामने। र म मिडियाकर्मी साथीहरूलाई फेरि पनि र लगायत सबैलाई के भन्छु भन्दाखेरि दाईले भने जस्तै होइन, राम्रो काम गर्नुभएको छ, सदुपयोग गर्नु, दुरुपयोग नगर्नु। जसरी अघि नै हामीले दाइले उदाहरण हामीले दिइसक्यौँ, यो क्यामेरा होइन, यो बन्दुक हो। यसलाई कहाँ युज गर्ने, सही ठाउँमा युज गर्नुहोस्, सही ठाउँमा सदुपयोग गर्नुहोस्। तपाईँहरूको साथ र सपोर्टमा हामी छौँ। लाग्छ चितवन अहिले रणभूमि बनेको छ, युद्धभूमि बनेको छ। पत्रकार मित्रहरू जो समाचार सङ्कलन गर्नको लागि रेड कार्ड हासिल गरेका पत्रकार, खास गरी हेलो टिभीको मिलन भाइ लगायतका उहाँहरूमाथि निर्घात कुटपिट भएको छ। के देशभक्त रक्षक सत्य सेवा सुरक्षणमको मन्त्र जपेको नेपाल प्रहरीले पत्रकारमाथि दमन गर्ने हो र? म आइजी साहबलाई पनि भन्न चाहन्छु, गृह मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु कि तपाईँहरूले कृपया चौथो अङ्गलाई सम्मान गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस्। समाचार सङ्कलन गर्न लोकतन्त्रमा पाइन्छ। किन यो लोकतन्त्र ल्याएको त? हामीले रगत पसिना आँसु बगाएर यसैको निम्ति हो। र सुजिता भण्डारीलाई जसरी पनि श्रद्धाञ्जली सच्चा दिनको लागि र उनको न्यायको लागि हामी आवाज अन्तिम दमसम्म बुलन्द गर्छौँ।